सबस्त एन्टरटेनमेन्ट। फ्रेश न्यूज। नेपाली सिने क्षेत्रमा एकपछि अर्को विवाद बढ्ने क्रम जारी छ। स्वयंरूप दीपा राजेश विवाद साम्य हुँदै गर्दा पुनः निर्देशक अभिनेता निश्चल बस्नेत विवादमा तानिएका छन्। उनले 5 वर्ष अगाडि संचारकर्मी ऋषि धमलासँग दिएको अन्तर्वार्ता अहिले आएर भाइरल बनिरहेको छ। यस विषयमा निश्चललाई नराम्रो प्रतिक्रिया दिने दर्शकसँगै नेपाली सिनेकर्मी पनि अगाडि आइरहेको पाइएको छ। जस्तै निर्देशक श्याम भट्टराई। आधा दर्जन फिल्म निर्देशन गरिसकेका भट्टराईले अभिनेता तथा निर्देशक निश्चल बस्नेतलाई राजेश हमालको अभिनय मापन गर्ने अधिकार नभएको बताएका छन्। सामाजिक सञ्जालमा एक आक्रोशपूर्ण पोस्ट गर्दै निर्देशक भट्टराईले अश्लील शब्द बिना चलचित्र निर्माण गरेर देखाउन बस्नेतलाई चुनौती समेत दिए। को हो त्यो निश्चल बस्नेत? यसको बारेमा बोल्ने निश्चलको कुन फिल्म हिट भयो भन्ने प्रश्न समेत खडा गरेका छन्। अश्लील शब्दलाई निकालेर फिल्म बनाएर चलाएर देखाऊ अनि तिमी र तिम्रो बुढीको पासपोर्टको कपी पनि मसँग छ, धेरै नबोल। तर यो स्टेटस कलाकार संघ अध्यक्ष रविन्द्र खड्काको अनुरोधमा उनले हटाइसकेका छन्। जुन कुराको विषयमा उनले आफ्नो सामाजिक सञ्जालमा लेखिसकेका छन्। उनी भन्छन्, कलाकार संघका अध्यक्ष आदरणीय दाई रविन्द्र खड्काले समसामयिक विषयमा केही समय कुरा गर्नुभयो। एउटा अग्रज कलाकार निर्देशकको कुरा सुन्ने मेरो कर्तव्य थियो। झन् अनुरोध गराएर आफ्ना अग्रजहरूको शिर झुकाउन लगाउनु त कल्पना भन्दा परको कुरा भइहाल्यो। मैले अघिल्लो पोस्ट डिलिट गरिदिए। व्यक्ति होइन, प्रविधिसँगको असन्तुष्टि र सदैव रहि नै रहनेछ। म अपेक्षा गर्छु रविन्द्र दाईले ती भाइहरूलाई पनि नेपाली चलचित्रको इतिहास र योगदानको बारेमा जानकारी गराइदिनु भयो होला। जाँदा जाँदै विनम्रतापूर्वक एउटा अनुरोध चाहिँ के भने, उध्रेको चोलीको ब्याज खाएर पुराना चलचित्र कर्मीलाई अपमानजनक अभिव्यक्ति दिनुको सट्टा त्यही पुराना भनिएका अभिनेता अभिनेत्रीलाई लिएर बागवान जस्तो मर्मस्पर्शी विषय छानेर निर्देशनमा आउनुहोस्। यसो भयो भने तपाईको निर्देशनको पनि प्रशंसा होला। सबैभन्दा पहिले म नै सफलताको लागि शुभकामना दिन पुष्पक गुच्छा बोकेर तपाईलाई भेट्न आउनेछु। अन्तमा मसँग प्रत्यक्ष अप्रत्यक्ष जोडिएर सदैव मलाई साथ दिने तपाईँ सम्पूर्ण मित्रहरूप्रति फेरि एकपटक नमन गर्दछु। उनको यो स्टेटसमा प्रतिक्रिया जनाउँदै स्वस्तिमा खड्काले पनि आफ्नो सामाजिक सञ्जालमा लेखिन्। उनी लेख्छिन्, अमेरिकामा बस्दै आउनुभएका साथै ग्लोबल फिल्म अवार्डका आयोजक समेत रहनुभएका एक व्यक्तिले केही दिन अघि एउटा स्टेटस लेख्ने क्रममा तिम्रो र तिम्रो बुढीको पासपोर्टको कपी मैसँग छ, धेरै नबोल भनेर धम्कीपूर्ण स्टेटस लेख्नु भएको थियो। त्यो स्टेटस र विषय अलग थियो होला, तर धेरैजनाले पासपोर्टको विषयलाई लिएर पासपोर्ट काण्ड के हो भनेर प्रश्न गरिरहनु भएको छ। मैले कार्यक्रमको लागि भनेर पठाएको पर्सनल डकुमेन्टलाई लिएर यस्तो खालको धम्की आउनु आफैमा गलत प्रविधि हो। त्यसरी प्रोफेसनल कामको लागि पठाएको पर्सनल इन्फर्मेसनको कुराले बिना कारण धम्काउनु आफैमा अनप्रोफेसनल काम हो। उहाँ जस्तो प्रतिष्ठित अवार्डको आयोजकबाट मैले यस खाले गतिविधिको अपेक्षा गरेको थिएन। आगामी दिनमा भने कलाकारहरूले कामको लागि पठाएको पर्सनल इन्फर्मेसनको गलत प्रयोग हुने छैन भन्ने कुराको आशा राख्दछु। साथै यो विषयमा ध्यान दिनु भएकोमा कलाकार संघलाई पनि धन्यवाद दिन चाहन्छु। उनले बिहिबार राति लेखेको स्टेटसमा निर्देशक भट्टराईले हिजो नै प्रतिक्रिया जनाए। उनी भन्छन्, स्वस्तिमा खड्काको जिज्ञासालाई सम्बोधन गर्ने क्रममा उनले अर्को स्टेटस पोस्ट गरेका हुन्। स्वस्तिमा बहिनी, सर्वप्रथम त तपाईँ जस्तो प्रतिभाशाली कलाकारको म धेरै प्रशंसक हुँ। तपाईको अझ बढी उन्नति र प्रगतिको कामना गर्दछु। रह्यो कुरा पासपोर्टको, राजेश हमाल, भुवन केसी, शिवश्रेष्ठ जस्ता नेपाली चलचित्रका महान हस्तीहरूलाई सम्मान गर्न लागि अवार्डमा तपाईहरूको पनि उपस्थित हुन इच्छा देखाएर प्रक्रियाका लागि पासपोर्ट कपी मलाई दिनु भएको हो। सो बाहेक अन्य कुरा प्रयोजनका लागि नदिएको र नलिएको जानकारी पनि तपाईँ हाम्रा सबै शुभचिन्तकलाई जानकारी गराउँदछु। यसरी उक्त समारोहमा उपस्थित हुन चाहिँ अभिप्रेरित गरेको निश्चल बस्नेत ज्यूको हृदयभरि तिनै हाम्रा अग्रज हस्तीहरूप्रतिको सम्मान चाहिँ कुन स्तरको रहेछ भन्ने कुरा सामाजिक सञ्जालमा प्रचारमा आएको भिडियो देखेपछि हामी चलचित्र प्रेमी हामी कसैलाई पनि अवश्य खुसी बनाएन र त्यस्तो थियो भने किन इच्छा जाहेर गर्नु भएको थियो त भन्ने आशयका साथ लेखिएको त्यो स्टेटसले तपाईलाई पढ्न गएको असुविधाप्रति म चिन्ता व्यक्त गर्दछु र यसै पोस्टबाट उल्लेखित वास्तविकता बुझिदिनु तपाईँ हाम्रा शुभचिन्तक साथीहरूलाई अनुरोध गर्दछु। अन्ततः अझै बढी तपाईको प्रगतिको कामना गर्दै उक्त अभिव्यक्ति ग्लोबल नेपाली फिल्म अवार्डको तर्फबाट नभई एक स्वतन्त्र चलचित्रकर्मीको हैसियतमा लेखिएको जानकारी पनि गराउँदछु। धन्यवाद। अभिनेत्री स्वस्तिमा खड्का बहिनीले आफ्नो फेसबुक वालमा राख्नु भएको जिज्ञासालाई सम्बोधन गरिएको। यसबीच विवादले कुन दिशा लिनेछ यो थाहा पाउन पक्कै प्रतीक्षा गर्नुपर्नेछ।
होपफुल नै छु, पोजिटिभै छु भनौँ, जुन प्रकारको रेस्पोन्स आइरहेको छ अहिले लेटली चाहिँ होइन। ट्रेलर अब फर्स्ट लुकदेखि नै एकदम एक्साइटेड हुन्थ्यो, अझ भनौँ ट्रेलर भिजुअल एउटा आउटपुट आइसकेपछि चाहिँ अझ एकदमै एक्साइटेड हुनुहुन्छ अडियन्सहरू भनेको चाहिँ। अब म पनि एक्साइटेड हुनु परिहाल्यो होइन। एकदमै पोजिटिभ रेस्पोन्स आइरहेको छ ट्रेलरलाई, टिजरलाई लिएर। ए हो कि अहिले आइरहेको फिल्महरूभन्दा के डिफ्रेन्ट होला भन्ने एउटा त्यो उहाँहरूले मेन्टालिटी बनाउनु भएको भएर चाहिँ क्वाइट पोजिटिभ। मुकुन्दजी, फर्स्ट फर्म वाइ बुलबुल? वाइ बुलबुल भन्दा पनि होइन, यो छोडेर अरू के गर्ने त होइन। एउटा यति राम्रो टिमसँग काम गर्ने चान्स पाएको छु होइन। अब योभन्दा ठुलो त सिनेमा मेरो लागि अहिलेको उसमा जो मेरो बसमा छ होइन, यही नै हो। अब त्यो किन नै भन्ने त कुरै भएन, त्यहाँ अप्सनै छैन होइन। जो राम्रो टिमसँग काम गर्ने इच्छा थियो होइन, जसले पनि इच्छा गर्छ त्यो होइन, म मात्रै होइन, संसारका सबै एक्टरहरूले गर्छन्। र पहिलो चलचित्रमै राम्रो टिमसँग काम गर्न पाएको हुनाले बुलबुल। स्वस्तिमाजीको जुन फर्स्ट लुक आयो टेम्पो ड्राइभर होइन, टेम्पो चालिकाको अवतारमा कम्प्लिटली डिफ्रेन्ट थियो। किनकि हामीले यहाँलाई फर्स्ट फिल्मदेखि हेरिरहँदाखेरि एकदम चुलबुले क्यारेक्टर, अलिकति बब्ली, एकदमै अर्बन रोलमा हामीले त्यो तरिकाले देखिरहेका थियौँ। अचानक यसमा टर्न गर्नको लागि यो यहाँको लागि पनि एकदमै धेरै च्यालेन्जिङ छ जस्तो मलाई लाग्छ। कहीँबाट त्यो इन्सपिरेसन लिनुपर्छ नि, किनकि यो तरिकाले हिँड्नुपर्छ वा यो तरिकाले बोल्नुपर्छ। यो वर्कसप एन्ड अल यो कतिको कठिन थियो? त्यस्तो अब मैले अहिले म जुन प्रकारको मेरो पर्सनालिटी छ भनौँ, मैले पहिला प्रिभियस फिल्महरूमा गरेको क्यारेक्टर भन्दा चाहिँ कम्प्लिटली डिफ्रेन्ट भएको हिसाबले चाहिँ मान्छेहरूले के सोच्नु रहेछ, ल अब त कम्प्लिटली चेन्ज भएको छु म फिल्ममा भिजुअली हेर्दाखेरि भनेपछि, ल भएको कुरा त के गर्नु पर्यो होला जस्तो लाग्छ हेर्दाखेरि चाहिँ। तर त्यस्तो होइन, बिकज जुन मैले क्यारेक्टर गरेको छु टेम्पो ड्राइभरको क्यारेक्टर भनौँ होइन, त्यो क्यारेक्टर अरू त्यो एउटा रणकला भन्ने जुन क्यारेक्टर छ त्यो अब हामीले देखिरहेको डेली लाइफमा देखिरहेकै क्यारेक्टर हो, नदेखेको कहिले त्यो देख्दै नदेखेको आफैले बनाउनु पर्ने क्यारेक्टर त होइन होइन। देखिरहेको क्यारेक्टर मैले सबकन्सियसली पहिलादेखि नै फिल्म गर्नुभन्दा अगाडिदेखि नै देखिरहेको, मैले के न के टिपिरहेको थियो होला त्यो क्यारेक्टरबाट। टेम्पो चढ्दाखेरि पनि ऊ यस्तो हुँदो रहेछ, अरू भनौँ दिदीहरूसँग त्यो रिफरेन्स लिए कतिजनासँग चाहिँ। सो त्यस्तो त्यो भयङ्कर त्यो च्यालेन्जेस भने एकदम डिफ्रेन्ट, एकदम त्यो गाह्रै त भएन, बट डिफ्रेन्ट एक्सपिरियन्स चाहिँ भयो। त्यो कतिवटा शब्दहरू जुन बरु मलाई एक्सेन्टको कुरामा चाहिँ मलाई अलिक चेन्ज भयो। फिजिकल कुरामा चाहिँ जुन हुन्छ, अब फिजिकल कुरामा चाहिँ हाम्रो हातमा छ नि त, जुन भन्ने अब ड्रेसअपको कुरादेखि लिएर सानो माइनट कुराहरू हुन्छ। मैले अब घाँटीमा लगाएको, कानमा लगाएको, त्यसले नि कति कुरा एडअप गरेको हुन्छ क्यारेक्टरलाई बिल्डअप गर्नलाई होइन। त्यो कुरा आफ्नो ठाउँमा छ, त्यो चाहिँ हाम्रो हातमा थियो, त्यो गर्नु ठुलो कुरा होइन, जसले पनि गर्न सकिहाल्छ भन्ने कुरा। तर लास्टमा आउँछ के भन्दाखेरि एउटा एक्सेन्टको कुरा आउँछ होइन। एक्सेन्ट कुरामा चाहिँ मैले फर्स्टदेखि नै भनिरहेको थिएँ विनोद दाई प्लिज एक्सेन्टमा चाहिँ मेरो त्यो कुरामा चाहिँ अलिकति ध्यान दिइदिनु होइन। अभियसली उहाँले ध्यान दिनुहुन्थ्यो, बट देन म आफै पनि फोकस थिएँ त्यो कुरामा चाहिँ होइन। बिकज मैले प्रिभियस अरूहरूको फिल्म हेर्दाखेरि पनि ल ट्रेलरहरू आयो, ट्रेलरसम्म त्यस्तो त धेरै डायलग्सहरू हुँदैन होइन। ट्रेलरहरू आयो, पोस्टर्स ओ माई गड यस्तो फिजिकली चेन्ज भएको छ, यस्तो राम्रो काम गरेको छ जस्तो लाग्ने। हलमा गएर हेरिसकेपछि कहाँ त्यो वर्डमा फुत्किहाल्ने के, अनि सिनसम्म चाहिँ ठिक फ्लोमा गइरहेको अर्को सिन गएपछि चिप्लिसक्यो भने हो, त्यो चाहिँ नहोस् भने म एकदम कन्सर्न थिएँ कि त्यो कुरालाई लिएर चाहिँ। अनि मैले विनोद दाइलाई पहिलादेखि विनोद प्लिज डबिङ, अब हाम्रो त्यो सिङ साउन्ड थिएन होइन, डबिङ थियो हाम्रो, त्यही भएर चाहिँ म मुडमा भए पनि काहीँ न काहीँ अन द स्पट चिप्ल्यो भने चाहिँ एटलिस्ट डबिङमा मिलाउन मिल्ने थियो होइन। अनि डबिङमा चाहिँ हामीले एकदमै धेरै टाइम लिएर एकदमै मिहिनेत गरेर पछि विनोद दाइसँग बसेर आई थिङ्क मेरो त धेरै नै दिन लागेको थियो अरूको कम्पेरिजनमा चाहिँ डबिङ गर्दाखेरि पनि। सो त्यो कुरामा चाहिँ हामीले एकदम एक्स्ट्रा फोकस पनि गरेको थियो त्यो एक्सेन्टको कुरालाई लिएर, सो द्याट हुन्छ नि फिल्म हेरिसकेपछि चाहिँ ल स्वास्थ्यमाले काम गर्न चाहिँ गऱ्यो, कहीँ गएर त्यो चिप्लिने चाहिँ नहोस् भन्ने कुरालाई चाहिँ हामीले फोकसै गरेको थियो। चोपेन्द्रको जुन क्यारेक्टर छ त्यो र तपाईँ आफ्नो जुन क्यारेक्टरको हुनुहुन्छ त्यसमा डिफरेन्स वा सिमिल्यारिटिज कतिको छ? कसरी भनौँ होइन, डिफ्रेन्सेस त पक्कै छ होइन। त्यो एउटा 2 घन्टामा रचिएको पात्र थियो, म नै हो। उसका र मेरा केही कुराहरू मिल्छन्, मेरा र उसका मात्रै होइन होइन, धेरै भोलि सिनेमा हेर्ने अडियन्सका पनि फिलिङहरू होइन। त्यो जिन्दगीमा केही अपर्च्युनिटीको खोजी होइन हामी सबैले गरिरहेछौँ, त्यसले गर्दाखेरि त्यो उसमा पनि छ, ममा पनि छ होइन। इमोसनली अब इमोसनकै कुरा गर्ने भने होइन, ऊ रुँदा जसरी रुन्छ म पनि पक्कै त्यसरी नै रुन्छु, र कोही यदि मिलिनियरै हो भने पनि त्यसरी नै रुन्छ होला जस्तो लाग्छ होइन। यी सब सिमिल्यारिटी भयो होइन। अब डिफ्रेन्सेस त ऊ चाहिँ एउटा रियल लाइफको क्यारेक्टर होइन, त्यो 2 घन्टाको जर्नीमा मात्रै छ ऊ होइन। अब म त वर्षौँको जर्नीमा छु होइन, त्यसले गर्दाखेरि अब धेरै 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 फरक भइहाल्छ नि होइन। अब
अब कसरी भनौँ म होइन त्यो अब भोलि सिनेमा हेरिसकेपछि होइन अडियन्सहरूले आफै कनेक्ट गर्ने कुरा हो। धेरै दिन पनि छैन सिनेमा रिलिज हुन, भ्यालेन्टाइन्सको मौकामा त्यो वेमा रिलिज भएको। सो अब पुरा मुडै अलिकति लभको छ भने त्यतातिर जाउँ। दुईजनाको केमिस्ट्री कस्तो थियो? हामीले जेनरली देखिरहेको हुन्छ नि लभ स्टोरी फिल्ममा, अब यहाँले कतिमा काम गर्नुभएको छ त्यसमा जुन किसिमको केमिस्ट्री भनेर दुईजनाको बिचमा रोमान्सलाई देखाइन्छ त्योभन्दा एकदमै डिफरेन्स देखेका छौँ होइन। सो कस्तो थियो दुईजनाको केमिस्ट्री रणकला र चोपेन्द्रको होइन? सो त्यो त मलाई पनि अहिले रिसेन्टलीमा सोद्धाखेरि चाहिँ भ्यालेन्टाइन्स डेमा त एउटा हुन्छ नि पर्फेक्ट एउटा आइडल कपल टाइपको यङ्स्टर 21-22 वर्ष केटाकेटीको लभ रोमान्स भएको फिल्म रिलिज हुनुपर्ने, किन यस्तो टाइपको फिल्म भनेर सोधिराख्नुहुन्छ। अनि मैले चाहिँ के भन्छ भन्दाखेरि अब 21-22 वर्षको एउटा अर्बन ठाउँको अर्बन उसको केटाकेटीको मात्रै लभ स्टोरी होइन नि त, एउटा जेनरल मान्छेको नर्मल मान्छेको भनौँ अब लो क्लास मान्छेको जुन भनिन्छ हाम्रो तिनीहरूको पनि लभ स्टोरी नै हो नि त। सो जो चोपेन्द्र र रणकलाको लभ स्टोरी पनि छ, तर लभ स्टोरी भन्ने बित्तिकै डाँडा काँडामा गर्न आएको त्यो वाला टाइपको लभ स्टोरी छैन डेफिनेटली फिल्ममा होइन। एउटा डिफ्रेन्ट लभ स्टोरी, डिफ्रेन्ट भन्नाले सोसाइटीमा हुने नै लभ स्टोरी हो, तर जुन चाहिँ फिल्ममा कमै उतारिन्छ होइन हो त्यस्तो टाइपको लभ स्टोरी चाहिँ छ। केमिस्ट्री एकदम हुन्छ नि, आई थिङ्क त्यो केमिस्ट्री इन्जोय गर्नुहुन्छ होला एउटा सर्टेन टाइमसम्म चाहिँ। अब हुन त एकदम हाइपोथेटिकल क्वेसन होइन यो सुन्नु, तर पनि एज अ पर्सन एज अ इन्डिभिजुअल हेर्दाखेरि वुड यु लाइक समवन एज चोपेन्द्र? त्यस्तो खालको मान्छे चाहिँ आफूसँग लाइफ पार्टनर भयो भने चाहिँ राम्रै हुन्थ्यो जस्तो खालको त्यो चाहिँ छ कि छैन? स्वास्तिमा खड्कालाई स्वस्तिमालाई पनि रणकलालाई पनि एकदम हाइपोथेटिकली सोद्धा स्वास्तिमा खड्कालाई चाहिँ एज फार एज आई नो चोपेन्द्र होइन, मलाई चाहिँ छैन, मलाई चाहिँ चोपेन्द्रसँग त्यस्तो छैन होइन। बिकज मलाई थाहा छ नि चोपेन्द्र कस्तो छ भने त्यो मान्छे हो, त्यही मान्छे हो भने चाहिँ मेरो लागि चाहिँ बिग नो। रणकलाको लागि चाहिँ आई थिङ्क यस, बिकज अब फिल्ममा पनि तपाईँले देख्नुहुन्छ होइन बिस्तारै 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 डेभलप भइरहेछ केमिस्ट्री। रणकलाको पोइन्ट अफ भ्यूबाट हेर्ने भने चाहिँ यस। ओके मुकुन्दजी, अब केमिस्ट्रीकै चर्चा गरौँ। स्वस्तिमा खड्कासँग चाहिँ काम गर्दाखेरिको त्यो केमिस्ट्री चाहिँ कस्तो थियो? होइन काम गर्दाखेरि त अब हामी एउटै फ्यामिली जस्तो भएर काम गऱ्यौँ होइन। लगभग 2-3 महिना हामी फ्रीमै वर्कसपमै थियौँ होइन। त्यति बेलादेखि एउटा फ्यामिली जस्तो बनाएको थियो। स्टिल अहिले पनि हामी अब त्यही फ्यामिलीमै छौँ होइन। फ्यामिली मेम्बरको हिसाबमा चाहिँ हेरौँ। अब दुईवटा लाइक अडियन्सलाई थाहा नभएको स्वस्तिमा खड्काको बानी के रहेछ त? यहाँले त्यो अब वर्कसपको टाइममा काम गर्दाखेरि यति धेरै सँगै भइसकेपछि कतिवटा बानी यस्तो रहेछ भन्ने कुरा थाहा यस्तो अब कसलाई थाहा नभएको भन्ने भन्ने कुरा हो होइन। मलाई थाहा भएको चाहिँ सबैलाई थाहा नहुन पनि सक्छ होइन। जसले अहिले यहाँ हेर्दै हुनुहुन्छ उहाँले चाहिँ थाहा पाउने कुरा चाहिँ के हो भन्दा त्यो बुलबुल चलचित्रमा हाम्रो स्वस्तिमाजीको ले जो क्यारेक्टर गर्नुभएको छ उसको नाम चाहिँ रणकला हो। सारा संसारलाई थाहा छ त्यो नै हैन, जसलाई थाहा छ नो त्यो हैन, ह्याबिट वाइज कुरा गरेको। मलाई त्यस्तो अब त्यो अरूलाई थाहा नभएको मलाई थाहा हुने त चान्सै भएन। नो अरूलाई थाहा नभएन, तपाईँले नोटिस गर्नुभएको हैन? जस्तो मोबाइल चलाइरहन्थ्यो वा हुन्छ नि क्यारेक्टरमा गएपछि यस्तो घुसेर यस्तो गर्थ्यो भने हैन। उहाँ र हाम्रो होइन त्यो पर्सनल कुराहरू कोट्याउने चिन्ने भन्दा पनि होइन अब त्यो प्रोफेसनली काम गर्ने कुरा हो। अब त्यसको बिचमा अब सबैले देखिसक्नुभयो होइन। अब म भनिराख्नै पर्दैन होइन। जस उहाँ हार्डवर्किङ मान्छे हो होइन, प्यासनेट हुनुहुन्छ होइन, अब त्यो फ्रेन्डली हुनुहुन्छ। यी कुराहरू त अब सबैलाई थाहा नभए पनि मैले सङ्गतले चाहिँ मलाई चाहिँ थाहा छ, आइएम स्योर होइन त्यो कुरा चाहिँ। स्वस्तिमाजी अब उहाँ त एकाडेमिक ब्याकग्राउन्डबाट आउनुभयो होइन, पुरा पढी आउँदा त्यस्तो मान्छेसँग काम गर्दाखेरि चाहिँ सजिलो वा त्यो कुरामा डिफिकल्टिज त्यस्तो केही हुँदो रहेछ कि रहेन रहेछ? डिफिकल्टिज त डेफिनेटली हुँदैन, सजिलो नै हुन्छ। बिकज पढेर आएँ मैले चाहिँ प्रिभियस फिल्महरूमा एकदम नयाँ एक्टर्सहरूसँग धेरै काम गरेको भएर त्यो एक्सपिरियन्सको हिसाबले हेर्ने भने चाहिँ उहाँसँग पढेको मान्छे भनौँ न, जेनरली पढेको मान्छेहरूसँग काम गर्दाखेरि चाहिँ के हुन्छ भन्दा नयाँ भए पनि टेक्निकल नलेज हुन्छ उहाँहरूसँग होइन। एभ्रिथिङ लाइट्स क्यामेराहरू के हुन्छ कसरी चल्छ उहाँहरू पढेर आएको भनिसकेपछि प्र्याक्टिकल नलेज पनि प्र्याक्टिकल्ली पनि अलिक काम गरेको हुन्छ होइन उहाँले गरे। अब लगभग यतिकै होइन काउन्ट गर्ने भने नै लगभग 100वटा जति क्यारेक्टर त अलरेडी गरेरै आइसकेका हुन्छ होइन। त्यसले गर्दाखेरि आखिर सिनेमा चाहे 1 मिनटको होस् चाहे 5 घन्टाको सिनेमा होस् त्यहाँ एउटा मान्छेले एउटा क्यारेक्टर मात्रै गर्छ होइन। त्यो क्यारेक्टर कसरी गर्छ त्यो कुरा चाहिँ गर्नुपर्छ होइन। प्लस अब
उहाँले मसित सिक्नै पर्ने जस्तो चिज त खासै त्यस्तो केही पनि थिएन होइन जस उहाँलाई चाहिँ मैले सजिलो बनाउने मैले चाहिँ उहाँलाई काम गर्न चाहिँ पक्कै सजिलो बनाउने मेरो चाहिँ कोसिस चाहिँ रह्यो होइन एउटा को एक्टर भइसकेपछि होइन उहाँले मसँग काम गर्दाखेरि उहाँलाई सजिलो होस् कम्फर्ट होस् होइन त्यो चाहिँ मबाट गरेँ अब उहाँसँग सिक्ने कुराहरू धेरै छ नि स्टिल यहाँ आउँदा पनि म यहाँ पनि सिकिरहेको छु होइन यो इन्टरभ्यू यो मेरो बसको विषय नै थिएन होइन यो बोल्न यताउता होइन अब जे होस् अब जब हाम्रो भेट भयो होइन त्यस पछिका दिनहरूमा अहिले यहाँसम्म आइपुग्दा पनि उहाँसँग म धेरै कुराहरू सिकिरहेको छु त्यो ओके अब चाहिँ जुन ट्रेलर रिलिज पश्चात एउटा सिन अलिकति चर्चामा आयो होइन अब हामी जनरली बोल्ड सिन भन्ने तरिकामा गर्छौँ त्यसमा चाहिँ के छ यहाँको भने लाइक अब जुन वेमा चर्चा गर्छौँ नि होइन एभ्री टाइम फिल्म रिलिज हुन्छ वा ट्रेलर रिलिज हुन्छ किस सिनदेखि बेड सिनलाई एकदमै फोकस गरिन्छ एउटा छुट्टै हाइप दिइन्छ होइन एज एन एक्ट्रेस भन्नुपर्दाखेरि होइन फिल्मको पार्टको हिसाबमा भन्नुपर्दाखेरि चाहिँ यो हाइप भएको ठिक हो किनकि प्रमोसन त भइरहन्छ नि त चर्चा भइरहन्छ एउटा कुरा त्यो छ अर्को कुरा के छ भने चर्चा तपाईँले गर्नुभएको अरू सम्पूर्ण मेहनतभन्दा बाहेक त्यही पोइन्टमा मात्रै जान्छ भने चाहिँ यो ठिक कि भेटे के हो अब चाहिँ यो चर्चा गर्न छोडे हुन्छ जस्तो लाग्छ कि के लाग्छ यहाँलाई अब त चर्चा त आफ्नो बसमा छैन त्यो त अडियन्सले भनौँ अडियन्स भन्दा बेसी मिडियाले हाइप दिएर क्रिएट गरे भएर अडियन्स पनि अब त्यो कुरामा इङ्गेज भइरहेको हुन्छ होइन सो अब यस्तो छ प्रमोसन त्यो कुराले फिल्म प्रमोसन भइरहेको भने आफ्नो एउटा मेकरमा डिपेन्ड हुने कुरा कसैले त्यसलाई पोजिटिभ लिनुहुन्छ कसैले त्यही कुराले नेगेटिभली यो कुराले चाहिँ मेरो फिल्म को हाइप नभएकै ठिक छ बरु होइन त्योभन्दा त अरू कुराले प्रमोट भयो हुन्थ्यो भन्ने हुन्छ डेफिनेटली त्यो कुराले कसैलाई पनि राम्रो त हुँदैन बिकज अब बेडसिन भयो भनेपछि त्यसलाई नेगेटिभली नै लिइरहेको हुन्छ बेडसिन भयो त्यो अब भनौँ अलिकति बोल्ड सिन न्युड सिनहरू दिएको भने त्यो कुराले त अलिकति पोजिटिभ भन्दा पनि आई थिङ्क नेगेटिभै जान्छ होला कुन के हिसाबमा राखेको छ त्यहाँ फिल्ममा के सोचेर राख्नु भएको छ एउटा के फ्रेम बनाएर राख्नु भएको छ त्यो कुन प्लटमा कसरी आउने हो भन्ने कुरा चाहिँ अब डिरेक्टरले एउटा सोचेर बनाएको हुन्छ होइन सबैजना भन्दैन अब जस्तो चाहिँ सिरियस लिनुभएको छ फिल्म मेकिङलाई हो उहाँले कसरी फिल्ममा राख्नु भएको छ र त्यो न्युज आउँदाखेरि चाहिँ अलिकति डिफ्रेन्ट वेमा चर्चा हुँदा चाहिँ अलिक डिफ्रेन्ट वेमा नेगेटिभ वेमा चर्चा हुने भएको भएर आई थिङ्क त्यो चर्चा हुनुभन्दा चाहिँ त्यो कुरालाई चर्चा नभएकै ठिक हो जस्तो लाग्छ मलाई चाहिँ जब तपाईँ अब अरू फिल्ममा पनि हुनसक्छ होइन किनकि कतिवटा त त्यो कथामा जुन क्यारेक्टर छ त्यो स्टोरीलाई डेभलप गर्न पनि ती सिन्सहरू त्यस्ता कुराहरू इम्पोर्टेन्टै हुन्छन् होइन जब बुलबुलकै केसमा जब तपाईँले त्यो सिन इन्याक्ट गर्दै हुनुहुन्थ्यो ब्याक अफ यर माइन्ड तपाईँलाई थियो कि थिएन अब यसले चाहिँ एकदम हाइप लिन्छ अब यसलाई के गरिदिन्छ भन्ने त्यो चाहिँ थियो कि थिएन अर हुन्छ नि युआर इन्टु द क्यारेक्टर त्यो समयमा चाहिँ मिडियाले कसरी लिन्छ वा अडियन्सले के लिन्छ त्योतिर मलाई न्युज सिन भन्नुभयो त न्युज सिन जति मलाई अझ मैले सोचेको भन्दा पनि खासै त्यसले चाहिँ मलाई आई थिङ्क है मलाई के लाग्छ मैले बोलेको संवादहरू जुन कन्भर्सेसन बोर्ड त्यसले धेरै हाइप लियो होइन त्यो कुराहरूले चाहिँ पछि टेक्निकली पनि यो सेन्सर यताउता भन्ने कुराले धेरै हाइप लियो मेरो त्यो यो जुन न्युज सिनले चाहिँ खासै मलाई चाहिँ कसैले पनि केही भन्नुभएको छ सोध्नु पनि भएको छ फर्स्ट क्वेसन तपाईँबाट मात्रै हो मैले पाएको चाहिँ सो त्यति बेला चाहिँ मलाई त्यस्तो लागेन बिकज त्यो फिल्ममा त्यो पर्टिकुलर जुन सिन छ होइन त्यो सिन चाहिँ अलिकति आर्टिस्टिकली युज गरेको छ कि एउटा त्यसको के एउटा हुन्छ नि मिनिङ फिल्म होल फिल्मलाई चाहिँ त्यो क्यारेक्टरलाई इस्टाब्लिस गर्नलाई एउटा मिनिङ आर्टिस्टिक मिनिङ चाहिँ जान्छ त्यो फिल्म हेरेपछि कतिले बुझ्नु कतिले बुझ्नु पनि हुँदैन होला सो आई थिङ्क त्यो न्युड सिनले कुनै त्यो उसलाई हुन्छ नि यो भनेको त्यो नाङ्गे बसेको त्यो यो भन्दा पनि मेटाफोरिकल्ली चाहिँ त्यो पर्टिकुलर सिनले चाहिँ त्यो एउटा क्यारेक्टरलाई इन्हान्स गर्नलाई चाहिँ हेल्प गर्छ होला ओके अब एन्डतिर जाउँ मुकुन्दजी तपाईँको अब फर्स्ट फिल्म होइन कस्तो खालको एक्सपेक्टेसन लिनुभएको छ किनकि यो फिल्मबाट करियरमा अब एउटा जुन करियर ग्राफ अगाडि बढ्छ त्यसलाई पनि त अलिकति मेन्टेन गर्नु होइन अब त्यो चाहिँ अब पहिल्यै त्यो होइन एज एन एक्टर आफू स्योर हुनु जरुरी छ होइन मैले यो सिनेमाबाट आश गरेको कुरा भनेको खासमा चाहिँ होइन मेरो काम मास अडियन्सले जसले हेर्नुहुन्छ होइन त्यो अडियन्सले आफूलाई कनेक्ट गर्न सक्नु होइन मेरो त्यो चाहना मेरो मात्र होइन सबै एक्टरको नै त्यही नै रहन्छ होइन र म त्यसमै छु होइन अब सिनेमा हेर्नै बाँकी छ सिनेमा हेरिसकेपछि यदि अडियन्सले आफूलाई कनेक्ट गर्नुभयो त्यो क्यारेक्टरसँग होइन त्यो क्यारेक्टरले गरेको एक्टिभिटिजमा आनन्द लिनुभयो भने मेरो लागि सफलता त्यही नै हो प्लस कुरा आउँछ अलिकति बिजनेसको पनि सबैको चाहना हुन्छ होइन आफूले गरेको कामको बिजनेस पनि राम्रै भइदियोस् होइन त्यही हो आजसम्म हामीले सोस्तीमा खड्का भनेर ठुलो पर्दामा हेर्दाखेरि जनरली टिनेजर्स होइन उहाँहरू बढी कनेक्टेड फिल हुनुहुन्थ्यो सो बुलबुल पश्चात चाहिँ होल मास अडियन्स सबै बिच कनेक्सन डेभलप हुन्छ होला भन्ने एक्सपेक्टेसन छ
त्यो कुरा त मैले सोचेको छुइनँ होइन तर बरु आई थिङ्क योभन्दा चाहिँ अझ मैले गरेको प्रिभियस फिल्महरू चाहिँ मास अडियन्सलाई कनेक्ट गर्ने थियो जस्तो लाग्छ तर मैले जुन क्यारेक्टर गरेको थिएँ त्यो क्यारेक्टर चाहिँ यङ्स्टर क्यारेक्टर थियो होला तर मैले जुन प्रकारको गीतहरू गरिरहेको थिएँ त्यसले चाहिँ बरु मास अडियन्स तान्थ्यो होला आई थिङ्क यसको चाहिँ बरु सर्टेन मात्रै अडियन्स हुन्छ कि अघि हामी पनि अब विनोदाहरूसँग बसेर त्यही कुरा गरिरहेको थियो यसको चाहिँ होल मास अडियन्स छैन कि बरु यस्तो टाइपको फिल्म जुन मैले क्यारेक्टर गरेँ जुन हाम्रो फिल्म आइरहेको छ त्यो फिल्मको चाहिँ मास अडियन्स चाहिँ बरु छैन जस्तो लाग्छ मलाई सर्टेन एउटा अडियन्सहरू मात्रै हुन्छ जस्तो यस्तो प्रकारको फिल्म मन पराउनुहुन्छ यस्तो अहिले जेनरली आइरहेको फिल्महरूभन्दा यस्तो टाइपको फिल्म मन पराउने अडियन्स एकदम कम हुन्छ जस्तो मास अडियन्स भन्दा नि आई थिङ्क अझ मैले प्रिभियस गरेको फिल्महरूको चाहिँ मास अडियन्स छ होला यसको भन्दा चाहिँ यसमा चाहिँ जस्ट अलिकति आर्टिस्टिक वेमा फिल्मलाई एप्रिसिएट गर्ने अडियन्स चाहिँ आउनुहुन्छ भन्ने छ त्यसरी नै आउनुहुन्छ तर यसलाई अलिकति कमर्सियल अप्रोच पनि लिन खोजेको छ फिल्मबाट आर्टिस्टिक भनेर विनोद दाइको चाहिँ अब आफ्नो एउटा मेकर भइसकेपछि राइटर भइसकेपछि आफ्नो एउटा टच हुन्छ नि आफ्नो एउटा सिग्नेचर हुन्छ नि एउटा लेख्ने तरिका होस् आफूले एक्जिक्युट गर्ने तरिका सो विनोद दाइको चाहिँ अब अलिकति फर्स्ट फिल्मदेखि अलिकति आर्टिस्टिक अनि त्यस्तो टाइपको भएको भएर चाहिँ यो फिल्ममा पनि त्यो अलिकति आर्टिस्टिक टच चाहिँ छ होइन फिल्ममा सो होपफुल पनि छ तर अलिकति कमर्सियल अप्रोच पनि लिन खोजेको छ फिल्ममा चाहिँ ओके अब एन्डमा मैले यदि सुष्माजीलाई भ्यालेन्टाइन्स प्लान सोधिनँ भने मैले धेरै गाली खानेवाला भन्छु के छ भ्यालेन्टाइन्सको केही प्लान स्पेसल यो इयर चाहिँ भ्यालेन्टाइन्सको मेरो प्लान भनेको बुलबुल हेर्नु नै हो बिकज भ्यालेन्टाइन्सको भोलिपल्ट बुलबुल रिलिज हुँदैछ नभए त्योभन्दा बाहेक चाहिँ भ्यालेन्टाइन्स डेमा अब खासै भ्यालेन्टाइन्स डेलाई म त्यस्तो धेरै प्रायोरिटीमा राख्दिनँ होइन भ्यालेन्टाइन्स डे खासै मनाएको नि पहिला स्कुलमा हुँदाखेरि अलिक मनाइन्थ्यो मतलब भ्यालेन्टाइन्स डे माई गभर्मेन्ट स्पेसल फिल हुन्थ्यो अहिले चाहिँ भ्यालेन्टाइन्स डे एभ्री डे इज भ्यालेन्टाइन्स डे भने जस्तो होइन भने पनि अब त भ्यालेन्टाइन्स डे भनेपछि अलिकति स्पेसल त फिल भइहाल्छ त्यो सबैजना भ्यालेन्टाइन्स डे भनेर देख्दा ओर्दा निश्चल दाइले के स्पेसल डिनर के प्लान गर्नुभयो भने वेयर भेरी ब्याड एट इट दुवैजना भने हामी यस्तो यो भ्यालेन्टाइन्स डे फेरि हाम्रो यस्तो भ्यालेन्टाइन्स डेको 2 दिनपछि हाम्रो एनिभर्सरी छ होइन सो त्यही भएर नि त्यो एनिभर्सरी अनि बिहा फर्स्टदेखि नै भ्यालेन्टाइन्स डेको 2 दिन पछाडि बिहा त्यसपछि भ्यालेन्टाइन्स पछि फेरि एनिभर्सरी त्यस्तो चाहिँ हुँदै गएपछि भ्यालेन्टाइन्सलाई खासै इम्पोर्टेन्स चाहिँ हामी चाहिँ दिँदैन कि त्यही पनि अब अहिले नै सोच्नु पर्दाखेरि चाहिँ एकदम आइडल रोमान्टिक डेट चाहिँ कस्तोलाई मान्नुहुन्छ इफ यु गट टाइम होइन टाइम मिल्यो भने एकदम त्यो हुन्छ नि त्यो बिचमा रोमान्स टाइममा इन्हान्स त गरिरहनु हामी दुईजना केसमा कुरा गर्नुहुन्छ भने हामी दुईजना सँगै बसेर एकछिन कुरा गर्नु भनेको नै अहिलेको लागि त हुन्छ नि गफ गर्न पाउनु एकछिन टाइम निकालेर दुईजना मात्रै टाइम स्पेन्ड गर्नु चाहिँ हुन्छ इट डजन्ट ह्याभ टु बी अ प्रपर डिनर डेट क्यान्डल लाइट डिनर त्यस्तो चाहिँ हुनु पर्दैन सो त्यही अब प्रपर इट डजन्ट ह्याभ टु बी प्रपर हुन्छ नि क्यान्डल लाइट डिनर टाइप्स त्यस्तो केही पनि हुनु पर्दैन अहिले चाहिँ अब बिहान म 6, 7, 8, 9 बजे घरबाट निस्किरहेको हुन्छु अनि घर पुग्दा 10, 11 बज्छ टाइम पनि हुँदैन खासै स्पेन्ड गर्नलाई र अहिले चाहिँ सँगै बसेर एकछिन गफ गर्नु भनेको नै रोमान्टिक हाम्रो लागि चाहिँ रोमान्स भनौँ न ओके यहाँको आइडिया अफ रोमान्स कस्तो हुन्छ म त्यो आइडिया नै छैन म जस अब बुलबुलसँगै रोमान्स गर्छु होला होइन इन्जोय गर्छु बुलबुललाई होइन अब त्यस्तो के आइडिया छैन ओके सो भ्यालेन्टाइन्स डेको नि बेस्ट विशेस ह्याप्पी एनिभर्सरी एडभान्समा नै जुन वेमा यहाँहरूले माया पाइरहनु भएको छ अडियन्स बिचबाट त्यो माया सधैँ पाइरहनुहोस् अनि दुईजना बिचको माया त झन् त्यो त सधैँ नै टिकिरहोस् धेरै शुभकामना एन्ड गुड विशेस फर बुलबुल जुन तरिकामा यहाँहरूले जति मेहनत गर्नुभएको छ एउटा डिफ्रेन्ट तरिकाको फिल्म ल्याउने कोसिस गरिरहनु भएको छ वी डु होप अडियन्सले त्यो एप्रिसिएट गर्नुहुन्छ अनि यस्तै यस्तै क्यारेक्टरहरू डिफ्रेन्ट क्यारेक्टरमा अझ दुवैजनालाई देखिरहन पाऊँ थ्याङ्क यू भेरी मच थ्याङ्क यू सबस्ता इन्टरटेनमेन्ट थ्याङ्क यू सबैलाई ह्याप्पी भ्यालेन्टाइन्स डे फागुन 3 बुलबुलको दिन Alright, thank you. Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.